आज भोलि पटक्कै निद्रा लाग्दैन, त्यही 8-9 घन्टा मात्रै हो दिनमा। त्यसै गरेर खाना पनि पटक्कै रुच्दैन, 3-4 थाल जति मात्रै रुच्छ, अलिकति दाल तरकारी अचार, कहिलेकाहीँ मासु आदि इत्यादि। यस्तै के भएर होला, यो आफ्नो स्वास्थ्यप्रति असाध्यै चिन्ता लाग्न थालेको छ, अलिकति बढी सोच्न थालिएछ कि क्या हो, यो देशको लोकतान्त्रिक धर्मनिरपेक्ष सङ्घीय गणतान्त्रिक व्यवस्थाबारे, यस देशको भाग्य भविष्यबारे भन्ने जस्तो पनि लाग्न थालेको छ। कतै यो नेता हुने लक्षण त होइन, हुन त यो देशमा नेताहरूको के कमी छ, नवराजकुमार राजकुमारीहरू त यस व्यवस्थाले जन्माएका छोटे बडे भुरे टाकुरे राजाहरूको के कमी छ र, अनि उनीहरू त 24 घन्टा 7 दिन यस देशको बारेमा चिन्ता गरेर उनीहरूलाई भ्याइ नभ्याइ छ, यस देशको यस व्यवस्थाको दीर्घ जीवनको चिन्ता उनीहरूलाई जति त कसलाई होला, कसलाई हुन सक्ला र। साँच्चै देशभक्त, कति देशभक्त भन्दाखेरि सीमा मिचिँदा पनि चुप्प, देश अधोगतिमा तीव्र गतिमा ओह्रालो लाग्दै गर्दाखेरि पनि चुप्प, देशभक्ति त यस्तो पो हुनुपर्छ। अझ त्यतिले मात्रै पुगेन भनेर नाना थरी काण्डहरूमा संलग्न चुर्लुम्मा डुबेको राजनीतिक नेतृत्व, तिनका आसेपासेहरू, तिनका राजकुमार राजकुमारीहरू सबै यो देशको व्यवस्था, सार्वभौम सत्ता, सार्वभौमिकता सबल बनाउन लागिराखेका छन्। त्यही भएर त होला अनेक थरी काण्डमा जोडिन्छ उच्च राजनीतिक नेतृत्वको नाम, सुन काण्डमा जोडिन्छ, सरकारी जग्गा हडप्ने काण्डहरूमा जोडिन्छन् नामहरू, ललिता निवासमा जोडिन्छ, बाँसबारीको जग्गा 10 रोपनी जग्गामा पनि जोडिन्छ, त्यो लोभ सम्वरण गर्न कति नसकेको होला, अथवा देश र जनताको लागि यो सबै गरिदिएको हो कि। हरेक दिन नयाँ काण्ड, हरेक दिन नयाँ घोटाला अनावृत हुन्छ सूर्योदयसँगै यस देशमा। यति जोडले, यति दत्तचित्त भएर यस देशको लोकतन्त्र, यस देशको राष्ट्रियता, सार्वभौमिकता सुदृढ गर्न लागि परेको उदाहरण इतिहासमा छैन। तैपनि सधैँभरि ख्याउटे यो व्यवस्था, यो पहाडतिर सुकेनास लागेको भन्छन् नि, जति खाए पनि त्यो खाए जस्तो नदेखिने, कुपोषण, म्यालन्युट्रिसन जसलाई भनिन्छ, त्यसले ग्रस्त यो व्यवस्था देखिएको छ, थला परेको छ। किन होला त, कसरी गर्ने होला यसको उपचार? छिमेकबाट केही पाठ पढ्न सकिन्छ कि? एउटा नयाँ स्किम आएको रहेछ छिमेकमा, इलेक्टोरल बोन्ड्स जारी गर्ने, अनि त्यो बोन्ड्स चाहिँ कसले किन्ने भयो भन्दाखेरि मूलत ठुला ठुला ह्याब्स जसलाई भन्छन् नि, धनाढ्य व्यापारिक संस्थाहरू, औद्योगिक संस्थाहरूले 100 करोडमा त्यस्ता बोन्ड्स किन्ने, अनि सत्तासीन दललाई सबैभन्दा बढी फाइदा हुने भइहाल्यो, त्यसपछि अन्य दलहरू
हैसियत अनुसार औकात अनुसार त्यो जुन घरानाहरूले किन्छन् धनाढ्य घरानाहरूको कमी छैन उनीहरूले किन्छन् त्यो किने बापत फाइदा हुने चाहिँ दुवै पक्षलाई जुन दलको बोन्ड्स किन्छन् जुन दलको नाममा बोन्ड्स किन्छन् त्यो दललाई त फाइदा हुने भइहाल्यो त्यसको साथै त्यो पोलिटिकल फेभर्स पछि क्यास गर्न मिल्ने हुँदाखेरि व्यापारिक घरानालाई पनि फाइदा हुने त्यो गजब किसिमको यो आलोचकहरूले यसलाई रिग डेमोक्रेसी भन्लान् घोटालाग्रस्त भ्रष्टाचारग्रस्त अनियमितताग्रस्त प्रजातन्त्र भन्लान् तर त्यो त संसारकै आफूलाई प्रजातन्त्रको जननी भन्न पनि पछि नपर्ने देश एउटा संसारकै सबैभन्दा ठुलो प्रजातन्त्रमा त्यस्तो भएको अब बडाको सबैले अनुसरण गर्छन् भन्छन् नि एउटा लोक लेखनाथ पौड्यालको कविता छ अब त्यो मोडलले त्यतातिर चाहिँ प्रजातन्त्र मानवाधिकार विधिको शासन असाध्यै फस्टाउने लक्षण देखिएको छ हामी पनि हाम्रो पनि प्रजातन्त्रको एउटा प्रेरणा स्रोत त्यतै हो भन्दाखेरि अब यो ख्याउटे लोकतन्त्र त्यसको पोषणका लागि यसलाई हुर्काउनका लागि यस व्यवस्थालाई यस व्यवस्थाका घुरे टाकुरे राजाहरूको पोषणका लागि उनीहरूको जुन धन दौलत वृद्धि गर्नका लागि समृद्धिका लागि हाम्रो नेपालमा पनि यस्तै किसिमको व्यवस्था जारी गर्ने हो कि इलेक्टोरल बोन्ड्स जारी गर्ने अनि व्यापारिक घरानाहरूको यहाँ पनि कमी छैन खरबपतिहरूको कमी छैन उनीहरूलाई किन्न लगाउने अनि त्यो किनिदिए बापत पोलिटिकल फेभर्स चाहिँ रिटर्नमा दिने त्यो व्यवस्था नेपालमा जारी गर्यो भने उताबाट सिकेर त्यो गर्यो भने हाम्रो पनि यसो लोकतन्त्र फस्टाउँथ्यो कि अलि हुर्किन्थ्यो कि सधैँभरि कुपोषणग्रस्त हुँदैनथ्यो कि अनि विधिको शासन कम हुन्थ्यो राम्रोमा सुधार हुन्थ्यो कि भ्रष्टाचार कम पो हुन्थ्यो कि अनि लोकले नेपाली लोकले सुख पाउँथ्यो कि हरेक दिन हजारौँको सङ्ख्यामा कामको खोजीमा शिक्षाको खोजीमा सुखद जीवन सुखद भविष्यको खोजीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँको सङ्ख्यामा लर्को लाग्नुपर्ने अनि त्यसपछि केही समयपछि कतिपय व्यक्तिहरू ती सुखको खोजीमा रहेका सुखद जीवनको खोजीमा रहेका त्यो मानवतामध्ये सयौँ हजारौँको सङ्ख्यामा सेता बाकसमा फर्किनुपर्ने परिवार धुरुधुरु रुनुपर्ने साहुको ऋण कसरी तिर्ने होला विदेश जाँदाखेरि लागेको साहुको ऋण कसरी तिर्नु होला भनेर दिनरात छटपटिनुपर्ने त्यो अवस्थाको अन्त्य पो हुन्थ्यो कि संसारका नयाँ नयाँ युद्धग्रस्त क्षेत्रहरूमा भर्ती हुनका लागि लर्को लाग्न पर्दैन थियो कि अब नेपालको राजनीतिक नेतृत्वको कुशलताको यो कुनै तुलना हुन सक्दैन संसारको कुनै पनि राजनीतिक नेतृत्वसँग यो अप्रतिम कुशल अप्रतिम सक्षम असाध्यै सक्षम नेपालको राजनीतिक नेतृत्व छ यो यस्तै इलेक्टोरल बोन्ड्स जारी गरेर आफ्नो खर्च पनि धान्ने
लोकतन्त्र पनि सुदृढ गर्ने, मानवाधिकार पनि सुदृढ गर्ने, यस देशलाई संसारकै भूस्वर्ग त्यसै पनि छँदै थियो। प्रकृतिको काखमा रहेको यो देश असाध्यै सुन्दर, राम्रो, अझ यो आधुनिकताको कसीमा पनि असाध्यै टल्किने हिरा बनाउन सकिन्थ्यो कि। यो इलेक्टोरल बोन्ड्स जारी गरेर छिमेकबाट सिक्ने हो कि, विज्ञहरूको कमी छैन, एउटा विचार मात्रै प्रवाह गर्ने धृष्टता गरे, यसतर्फ विचार गरियोस् र नेपालले खोजेको, नेपालीले खोजेको सुखको, समृद्धिको यात्रातर्फ यस देशलाई अगाडि बढाइयोस्। यति भन्छु, आजलाई यति नै, धन्यवाद।